नेपालको समृद्ध संस्कृतिमा कुल पूजाको विशेष महत्व छ। यो केवल धार्मिक आस्था मात्र होइन, पुर्खाप्रतिको सम्मान र पारिवारिक एकताको प्रतीक पनि हो। यस्तै रामेछापको रामेछाप नगरपालिकामा पर्ने गोठगाउँका बुढा दाहालहरूले कुल पूजा भव्य रूपमा मनाएका छन्, जहाँ सयौं वर्षदेखि यो परम्परा निरन्तर रूपमा चलिआएको छ। कुल पूजाको दिन बुढा दाहाल समुदायमा मानिसहरू नुहाई धुवाई गरी चोखो निधोका साथ बिहानैदेखि धोती पाटामा चिटिक्क सजिन्छन्। बिहानैदेखि घर घरमा पूजाका चहल पहल सुरु हुन्छ। अघिल्लो दिन नै बलि दिने बोकाहरूलाई मनाइसकिएको हुन्छ। पूजाको दिन बिहान पूजा सामग्री र बाजा गाजा सहित कुल थानतर्फ लाग्छन्। आज मिति 2083 साल वैशाख महिना हामी 17 गते तिथिको हिसाबले हामी चतुर्दशी तिथिमा छौँ। हामी बुढादालहरूको कुल पूजा नियमित रूपमा गर्दै आएको लगभग 400-500 वर्ष भएको हामी इतिहास पाउँछौँ। 15औं शताब्दीदेखि बुढादालहरूले निरन्तर रूपमा पूजा गर्दै आएको भन्ने पाइएको छ। रामेछाप जिल्ला रामेछाप नगरपालिका वडा नम्बर 1 मा बसोबास गर्ने हामी बुढादालहरू 156 वर्षको इतिहास हामीसँग अभिलेखित भइसकेको छ। राष्ट्रिय पुरातत्व विभागमा समेत हामी यहाँ आएर बसोबास गर्न लागिसकेपछि प्राप्त अभिलेख छ। त्योभन्दा अगाडि हाम्रा पूर्वजले पाउनु भएको वीरतामा हामी बसोबास गरेको भन्ने हामीसित वीरताको प्रमाणिक अभिलेख भएको कारणले गर्दाखेरि हामी वीरतावाल बुढादालहरू हौँ। वीरतावाल बुढादालहरूले यहाँ बसोबास गर्न सुरुवात गरिसकेपछि कुल पूजा नियमित यहीँ गर्न सुरुवात गरियो। नेपाल मात्रै नभएर नेपाल बाहिर रहनुभएका बुढादाल दाजुभाइहरू सबैजना यस कुल पूजामा आउन लालायित हुनुहुन्छ। यद्यपि समय परिस्थिति र सबै कुराले साथ नदिएको कारणले आज हामी लगभग 10-15 जिल्लामा रहनुभएका दाजुभाइहरू चाहिँ यस कुल पूजामा उपस्थित हुनुहुन्छ। जुन तपाईँले यहाँ ब्याकग्राउन्डमा देख्नुभएको छ, हाम्रो दाजुभाइहरू चाहिँ नेपाल अधिराज्यभरि फैलिएर बस्नुभएका दाजुभाइहरू उपस्थित हुनुहुन्छ। हामीले मान्दै आएको कुल देवता चाहिँ पूजा गर्ने तिथि भन्नाले वैशाखे पूर्णिमा, जुन चण्डी पूर्णिमा चाहिँ आधिकारिक कुलको तिथि हो। त्यो दिन चाहिँ बुढादालहरूले चाहिँ दुध बार्नु पर्ने चलन भएको कारणले गर्दाखेरि हामीले अघिल्लो तिथि पारेर गर्छौँ। यदि जोर वर्ष पर्यो भनेदेखि हामी पछिल्लो तिथि पारेर हामी देवाली गर्ने गर्छौँ, कुल पूजा गर्ने गर्दछौँ। अघिल्लो दिन हामी बोका पर्सने काम गर्छौँ। कुललाई भोग दिने, हामी भोग खाने देवता भएको कारणले हामी भोग दिन्छौँ। अघिल्लो दिन हामीले बोका पर्सिसकेका छौँ र आज चाहिँ हामी अब यहाँबाट बाजा गाजा सहित धामी सहित र त्यहाँ पूजा गर्नको लागि आवश्यक सामग्री सहित दाजुभाइहरू चाहिँ थानमा प्रवेश गर्नुहुन्छ। यो यात्रा केवल थानसम्म पुग्ने मात्र होइन, यो पुर्खासँग जोडिएको एउटा आध्यात्मिक यात्रा हो। कुल थानमा पुगेपछि विधिपूर्वक पूजा सुरु हुन्छ। बुढा दाहालहरूले कुल देवता कालामष्ट, क्षेत्रपाल र बसन्तमालाको विशेष पूजा गर्दछन्।
काला मस्ट र क्षेत्रपाललाई भोग चढाइन्छ भने वसन्तमालालाई श्रद्धापूर्वक पूजा मात्र गरिन्छ। परम्परा अनुसार अग्नि बेताल काला मस्टमै विलिन भएको मानिन्छ, त्यसैले छुट्टै पूजा गरिँदैन। खास गरेर हाम्रो बुढा दाहालहरूको कालामाष्ट, क्षेत्रपाल, वसन्तमाला र अग्नि बेताल मध्येमा कालामाष्ट, क्षेत्रपाल र वसन्तमालाको पूजा गर्छौँ। अग्नि बेताल चाहिँ तत्कालै अग्निमा चाहिँ विलिन भई कालामाष्टकै जिउमा कालामाष्टसँगै मिलेको कारणले गर्दाखेरि छुट्टै हामी अग्नि बेतालको पूजा गर्दैनौँ। कालामाष्ट र क्षेत्रपालले भोग खाने हुँदा हामीले भोग पनि दियौँ र वसन्तमालाले चाहिँ भोग नलिने हुँदाखेरि हामीले उहाँलाई पूजा मात्रै गरेका हौँ। खास गरेर हाम्रो नियमित पूजा सकेर हामीले चतुर्थी पनि पूजा गऱ्यौँ, चतुर्थी पनि सकायौँ र अब हामी यहाँको मन्दिरको सम्पूर्ण पूजा सकाएर अब हामी मूल घरपट्टि फर्कने तयारीमा छौँ। पूजासँगै रमाइलो पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। बाजाको तालमा नाचगान गर्दै सबैजना आफ्नो संस्कृतिमा रमाउँछन्। यो दृश्यले एकता, खुसी र सांस्कृतिक पहिचानलाई झल्काउँछ। कुल पूजा सम्पन्न भएपछि चतुर्थी पूजा गरिन्छ, जुन बलिपछि रगत चोख्याउने परम्परागत विधि हो। यो प्रक्रिया पनि अनिवार्य रूपमा गरिन्छ। इतिहासलाई हेर्दा बुढा दाहालहरूले करिब 500 वर्षदेखि यो कुल पूजा निरन्तर गर्दै आएको पाइन्छ। किम्वदन्ती अनुसार यो परम्परा 15औं शताब्दीदेखि सुरु भएको हो। रामेछाप जिल्लामा बसोबास गर्ने बुढा दाहालहरू बिर्तावाल बुढा दाहालका रूपमा परिचित छन् र आफ्ना पुर्खाको परम्परालाई निरन्तरता दिँदै आएका छन्। देश विदेशमा रहेका बुढा दाहाल दाजुभाइहरू यस अवसरमा भेला हुने गर्दछन्। यस वर्ष पनि विभिन्न स्थान तथा जिल्लाहरूमा छरिएर रहेका बुढा दाहालहरू गोठपानीमा भेला भए र धुमधामका साथ कुल पूजा अर्थात् दिवाली मनाए। यो पूजामा परिवार र टाढा टाढा रहेका दाजुभाइहरू पनि भेटघाट हुने अवसर मिल्दछ। मुख्य तिथि वैशाखी पूर्णिमा अर्थात् चण्डी पूर्णिमा भए पनि परम्परा अनुसार अघिल्लो वा पछिल्लो तिथिमा पूजा गरिन्छ। अघिल्लो दिन नै भोगको व्यवस्था गरिन्छ र पूजाको दिन विधिपूर्वक पूजा सम्पन्न गरिन्छ। पूजा सम्पन्न भएपछि सबैले प्रसाद ग्रहण गर्छन् र हर्षोल्लासका साथ घर फर्किन्छन्।
कालो मसला दिने लौ त अब तिम्रो बालिकालाई सोचेको कुरा पुग्दै जान्छ। कहिलेसम्म चाहिँ यो ठिक हुन्छ भनेको कुरा पुरा हुन्छ। यो कुरा तिम्रो 6 महिना वर्ष दिन नभई हुँदैन। बाबा यसरी पुस्तौंदेखि चलिआएको बुढा दाहालहरूको कुल पूजा आज पनि उत्तिकै जीवन्त छ, जहाँ परम्परा, संस्कार र एकता एकैसाथ बाँधिएका छन्।